Okay, student, today I'm going to solve the model questions 2 and section D. Section D को आज हामी solve गर्न गइरहेका छौँ। सेक्सन D मा के छ लङ एन्सर क्वेशन रहेको छ जसमा 7 वटा क्वेशन रहन्छ 4-4 मार्कको रहन्छ। देन यसमा जो छ नि फर्स्ट क्वेशन यानी कि 17 नम्बर छ सेक्सन D को कि ब्लड सेल दैट कंटेन इन द ब्लड अफ द नर्मल पर्सन या नर्मल मैन आर शोन इन द चार्ट and study and answer the following question. Then यो जो चार्ट दिएको छ एउटा नर्मल हेल्दी पर्सन्स को छ ब्लड काउन्ट र यसमा आरबीसी डब्ल्यूबीसी प्लेटलेट्स तीनै छ तर हामीलाई नेमिङ गर्नु छ हैन यसको काउन्टको आधारमा कि एउटा नर्मल पर्सनमा कति कति हुन्छ आरबीसी डब्ल्यूबीसी र प्लेटलेट्स हामी जो बुझे अनुसार हैन पढाए पनि थिए कि आरबीसी को काउन्ट जो छ नि नर्मल पर्सनमा हेल्दी पर्सनमा 45 लाखदेखि लिएर 50 लाखसम्म हुन्छ। त्यस्तै डब्ल्यूबीसी छ हैन जसरी 4000 देखि 11000 जो यहाँ अलरेडी दिएछ र प्लेटलेट्स को जो छ 2 देखि 4 लाख हैन जो यहाँ नर्मल काउन्ट नै छ यो पुरै हेल्दी पर्सन को छ। अब हामी भन्छौ कि नेम ए एन्ड सी त ए के छ ए भनेको जो छ नि हैन जसरी यो भइहाल्यो आरबीसी यो डब्ल्यूबीसी भइहाल्यो ए को नाम छ हामी भन्छौ डब्ल्यूबीसी यानी कि व्हाइट ब्लड सेल र बी भनेको भइहाल्यो प्लेटलेट्स ओके यसरी हामी लेख्न सक्छौं। नेम ए एन्ड सी भनेको छ हैन त ए एन्ड सी भनेको छ भने हामी सी को लेखौं र सी जो छ यहाँ आरबीसी छ रेड ब्लड सेल ओके। अदर छ कि which disease may occurs if A is present in more number of blood यहाँ भइरहेको छ कि ए यदि ज्यादा भइहाल्यो भने के भइहाल्छ ए भनेको डब्ल्यूबीसी छ यो आरबीसी डब्ल्यूबीसी यो प्लेटलेट्स ए यदि ज्यादा भइहाल्छ यानी कि डब्ल्यूबीसी ज्यादा भइहाल्यो भन्ने हामी ल्युकेमिया भन्छौं जसलाई ब्लड क्यान्सर पनि भन्छौं हैन यहाँ भन्छौं ल्युकेमिया ल्युकेमिया भनौं या ब्लड क्यान्सर भनौं ब्लड क्यान्सर यो डिजिज लाग्छ ब्लड क्यान्सर ल्युकेमिया ओके। अदर क्वेशन इज which disease may occurs if C is present in less number in blood C को नंबर यदि कम भयो भने के हुन्छ we already know C is RBC को यदि कमी भइहाल्यो भने एनेमिया भन्ने डिजिज लाग्छ हामी लेख्छौं एनेमिया डिजिज लाग्छ। अदर 4 नंबर if a man cut his hand and blood does not clot मान्छेको हात कट्यो तर ब्लड क्लट रोकिरहेको छैन which one is present in the less in blood among ABC अब यसो नि यसको मतलब ब्लड क्लटिङ भइरहेको छैन भन्ने एबीसी मा कुनको जो छ नि हैन कमी छ हामीलाई थाहा छ यो आरबीसी छ हैन यसको कमीले एनेमिया लाग्छ यो डब्ल्यूबीसी छ यसले जो छ नि यो डब्ल्यूबीसी को काम छ कि जो यो रेसिस्टेन्स द डिजिज यानी कि डिजिज हाम्रो इम्युनिटी पावर बढाउँछ र प्लेटलेट्स जो छ यहाँ छ बी को कमीले जो छ नि ब्लड क्लट हुँदैन हामी लेख्न सक्छौं यहाँ भनिरहेको छ कि if the persons present in less amount and less in the blood among ABC कुन हुन्छ के को कमीले जो छ नि यो ब्लड क्लटिङ हुँदैन यहाँ छ आरबीसी डब्ल्यूबीसी प्लेटलेट्स ल्याक अफ बी लेख्न सक्छौं लक अफ ड्यू टु ल्याक अफ बी ड्यू टु ल्याक अफ बी को कमीले हुन्छ यानी कि बी भनेको के छ प्लेटलेट्स लेख्न सक्छौं प्लेटलेट्स को कमी यानी कि बी को कमी। अब छ अर्को क्वेशन्स 18 नम्बरमा यहाँ फिगर दिए थियो जसमा रुख काटिएको फिगर थियो दैट इज द फिगर अफ डिफोरेस्टेसन र यहाँ टाइगर को फिगर थियो
यो दुवै फिगर हेरेर यहाँ एन्सर दिनु छ। क्वेसन्स अलरेडी यहाँ दिएछ। क्वेसन रहेको छ ए र बी जो फिगरमा दिएछ त्यसको नाम लेख। वाट इज सोन इन फिगर ए एन्ड बी? ए र बीमा के यो छ नि यो दिएछ। फिगर एमा जो छ नि फिगर वानमा छ डिफोरेस्टेसन जो हामी लेखिदिएछौँ। डिफोरेस्टेसन सोन इन फिगर। र यो छ फिगर बीमा 2 मा जो छ र यो टाइगरको सो गरेछ। टाइगरको फिगर टाइगरको गरेको छ। अब बी नम्बर क्वेसन्स के छ कि फिगर 1 what type of the effects occurs on life of the animals in 2 due to the conditions of A। यानी कि 1 मा जो कंडिसन क्रिएट भएको छ डिफोरेस्टेसन, यसको असर बी वाला एनिमलमा 2 वाला फिगरको एनिमलमा के असर पर्छ? हामीलाई थाहा छ डिफोरेस्टेसनको कारण असर जो पर्छ हैन, इफेक्ट जो हुन्छ 1 नम्बरमा इफेक्ट हुन्छ ल्याक अफ ह्याबिटेट वासस्थानको कमी हुन्छ। र 2 नम्बरमा जो हुन्छ एक्सटिङ्सन अफ एनिमल, यानी कि एक्सटिङ्सन भइहाल्छ। एक्सटिङ्सन भनेको लोप हुनु, एक्सटिङ्सन अफ वाइल्ड एनिमल या एक्सटिङ्सन अफ टाइगर भनौँ, टाइगर या वाइल्ड एनिमल्स। ओके, सी नम्बर क्वेसन छ। सी नम्बरमा छ कि व्हाट शुड बी डन टु इन्क्रिज द नम्बर अफ एनिमल्स 1 इन 2। यानी कि 2 नम्बरमा रहेको एनिमल्स यानी कि टाइगरको संख्या बढाउन के गर्नुपर्छ? 1 नम्बरमा छ एफोरेस्टेसन गर्नुपर्छ। एफोरेस्टेसन क्यान बी डन। अर्को छ फरेस्ट शुड बी एफोरेस्टेसन गर्नुपर्छ। अर्को छ फरेस्ट या डिफोरेस्टेसन शुड बी एबन्डन, यानी कि डिफोरेस्टेसन should be banned। डिफोरेस्टेसन ब्यान गर्नुपर्छ। ओके, यो 2वटा क्वेसन्सको सल्भ भयो। ओके, अब 19 नम्बरमा हो। 19 नम्बरमा के रहेको छ? क्वेसन छ व्हाट विल ह्यापन्स इफ ओइल इज युज्ड इन हट वाटर ब्याग इन्स्टेड अफ वाटर। हट वाटर ब्याग भनेको चिसो सिजन्समा कुनै अर्गेन्स जसमा चिसो लागेको छ त्यसमा हट वाटर ब्यागले हामी सेक्ने गर्छौँ, यानी कि वार्म गर्ने गर्छौँ। त्यसमा जेनरली हामी पानी राख्छौँ बिकज इट्स स्पेसिफिक हिट क्यापेसिटी इज मोर। बट यहाँ भनिएको छ कि यदि पानीको सट्टा हामी तेल राखिदिए भने के हुन्छ? वी अलरेडी नो स्पेसिफिक हिट क्यापेसिटी अफ ओइल इज लेस, सो इट बिकम कुल इन्स्टेन्टली र हाम्रो बडीलाई गरम गर्न सक्दैन लङ टाइमसम्म। त हामी लेख्न कसरी सक्छौँ? इन दिस वे, व्हाट विल ह्यापन्स वेयर ओइल इज युज्ड हैन इन्स्टेड अफ वाटर। It unable to warm body for long time due to its low specific heat capacity। heat capacity than water। ओके, अदर यहाँ क्वेसन्स छ एउटा न्युमेरिकल एक्सप्लेन विथ रिजन त हामी गरिदिए। यहाँ छ कि 500 ग्राम
र 1000 ग्राम वाटर केप्ट इन 2 बिकर, दुईवटा बिकरमा राखिएको छ हैन। एउटामा 500 ग्राम, एउटा यहाँ बिकर छ, एउटा बिकरमा 500 ग्राम र एउटा बिकरमा 1000 ग्राम राखिएको छ। 1000 ग्राम वाटर छ पुरै भनेको, ओके वाटर छ। अब के भनिएको छ कि दुवैलाई जो छ नि 10 को पावर 5 जुल हिट दिए भन्ने हैन दुवै बिकरमा, देन टेम्परेचर जो छ नि कति कति भइहाल्छ दुवैको, यानी कि क्याल्कुलेट द डिफरेन्स इन टेम्परेचर, र जो हुन्छ दुवैमा यो डिफरेन्स अन्तर कति हुन्छ टेम्परेचर। पहिला इन यहाँ मानौ फर्स्ट बिकर छ, यो ए छ, बी छ, इन बिकर ए मास जो भइहाल्यो, मास m इक्वल टू 500 ग्राम, मास 500 ग्राम भयो। अदर क्यू जो छ यानी कि अमाउन्ट अफ हिट भनौँ, हिट सप्लाइड, हिट क्यू इक्वल टू 10 को पावर 5 जुल छ। र स्पेसिफिक हिट क्यापेसिटी वी अलरेडी नो 4200 हुन्छ, यहाँ दिएको पनि छ 4200 जुल पर केजी डिग्री सी। त यहाँ टेम्परेचर चेन्ज कति हुन्छ हामीलाई थाहा छ, डिटी इक्वल टू वाट, डिटी इक्वल टू वाट, फर्मुला त्यही छ, क्यू इक्वल टू एमसी डिटी। यो फर्मुलामा यो निकालिदिनु होला dt1 मानौ dt1 निकालिदिने यसबाट, र अर्कोको लागि हैन इन बिकर बी को लागि मास जो छ यहाँ हामी गर्छौं के 1000 ग्राम। यहाँ एउटा के गर्नुपर्छ हामीलाई, यहाँ जो छ यसलाई केजीमा चेन्ज गर्नु, यानी कि केजीमा चेन्ज गर्यो भने यति केजी भइहाल्छ यो, र यसलाई पनि हामी यसलाई केजीमा चेन्ज गर्यो भने 1 केजी भइहाल्छ। र यहाँ m छ, क्यू त्यतिकै छ 10 को पावर 5 जुल, र सी जो छ त्यतिकै छ 4200 जुल पर केजी डिग्री सी। र यसमा dt2 यो निकाल्नु छ, यसमा यही सेम फर्मुला निकालेर यहाँ निकालिदिनु होला। त्यसपछि जुनको ज्यादा हुन्छ त्यसबाट कमवाला घटाएर हामी टेम्परेचर डिफरेन्स निकाल्न सक्छौं। ओके, अदर लास्टमा हामीलाई यो dt1 र dt2 आउँछ हैन। र दुवैमा जो छ नि टेम्परेचर कसको ज्यादा छ, स्वाभाविक छ मास यसको कम छ हैन भने यसको टेम्परेचर ज्यादा होला, हामी dt1 माइनस dt2 गरेर हामी टेम्परेचर डिफरेन्स निकाल्न सक्छौं। ओके, निकाल्नु होला। अदर छ व्हाट टाइप अफ द डिफेक्ट अफ भिजन सोन इन फिगर, यो 20 नम्बरमा छ, 20 नम्बरमा कि यसमा कुन किसिमको डिफेक्ट छ, कुन किसिमको आँखाको कमजोरी छ। वी अलरेडी नो हियर इमेज जो छ, अब्जेक्टको इमेज कहाँ बनेको छ, रेटिना भन्दा अगाडि, यसको मतलब यो जो छ सर्ट साइटेडनेस छ, हामी भन्न सक्छौं मायोपिया छ या सर्ट साइटेडनेस, सर्ट साइटेडनेस shown in figure, यानी कि फिगरमा जो छ सर्ट साइटेडनेस देखाइरहेछ। अदर छ व्हाट इज टु बी डन टु रिमेडी सच अ डिफेक्ट, यस्ता किसिमका कमजोरी हटाउनको लागि के गर्नुपर्छ। रिमेडी जो छ नि हैन, कारण त छैन यसमा, व्हाट इज द डिफेक्ट अफ भिजन इन द सोन, ओ सरी यहाँ लेख्नु पर्छ हामीले, कजेज अफ इट मा लेखा यहाँ हटाउनु होला, यहाँ छ सर्ट साइटेडनेस लेख्नु होला, सर्ट साइटेडनेस। अब यहाँ व्हाट इज द कजेज, त यसको कजेज छ 1 नम्बरमा डाइरेक्ट लेखिदिएको छु। 1 नम्बरमा छ कि सिलियरी मसल जो छ, सिलियरी मसल्स fails to stretch the lens for required amount, ciliary muscle fail
helps to stretch the lens. Okay, 2 नम्बरमा छ eyeball get elongated. eyeball elongate भइहाल्छ. eyeball get elongated भनेको पढिहाल्नु. अदर छ वाट इज टु बी डन टु रिमेडी सच अ डिफेक्ट. यो रिमेडी यसलाई हटाउनको लागि, यस्ता किसिमका डिफेक्ट यानि कि सर्ट साइटेडनेस हटाउनको लागि के गर्न सक्छौँ हामी. हामीले थाहा छ सर्ट साइटेडनेस जो छ नि यानि कि कन्भर्ज भइरहेछ अगाडि नै इमेज, यसको मतलब डाइभर्जिङ लेन्स चाहिन्छ, कन्केभ लेन्स चाहिन्छ. हामी लेख्न सक्छौँ अ सुटेबल पावर अफ suitable power of concave lens can be used. यानी कि सुटेबल पावर भएको एउटा कन्केभ लेन्स हामी लिन यो के लगाउन सक्छौँ स्पेक्टिकल्समा भन्ने यो रिमेडी भइहाल्छ. ओके, अदर छ कि ड्र द डायग्राम टु सो द रिमेडी. अब यो रिमेडीलाई हटाउने कसरी, यसको डायग्राम जो छ नि बनाउनुहुन्छ. डायग्राम हामी यसरी बनाउन सक्छौँ. जस्तो छ त्यस्तै बनाउनु. कन्केभ लेन्स बनाउने यहाँ. यो कन्केभ लेन्स डाइभर्जिङ छ त अलिकति यसरी डाइभर्ज गरेर यसरी. र यो रे अफ लाइट कहाँ फेल्स हुन्छ, रेटिनामा. यसरी रेटिनामा फेल गराउनु होला बस. तब यो जो छ नि रिमेडी छ, यो के को फिगर छ, रिमेडीको फिगर छ. यानी कि इमेज कहाँ बनिहाल्यो, रेटिनामा. देन यो के भइहाल्यो, रिमेडी भइहाल्यो, यानी कि हटिहाल्यो यो साइटेडनेस. Okay, students, today I am going to deal the model set 2 section D from 21 number. 21 number बाट हामी स्टार्ट गर्न गइरहेको छु. 21 number क्वेशन्स रहेको छ. A dynamo is connected to Susma bicycle. A bulb connected to her cycle glow with the help of the dynamo. यानी कि bicycle dynamo लगाएको छ. Brightness of the bulb increases when she pedal bicycle faster. भइरहेछ जब यो बाइसाइकलको पेडल फास्टर चलाउँछ बल्ब जो ग्लो हुन्छ त्यसको ग्लोइङ इन्क्रिज हुन्छ. त्यही छ वाइ द ब्राइटनेस अफ द बल्ब इन्क्रिज वेन सी पेडल द बाइसाइकल फास्टर. जब बाइसाइकललाई फास्टर चलाउँछ, पेडल फास्टर चलाउँछ भन्ने ग्लोइङ अफ द बल्ब यानि कि बल्बको ग्लोइङमा जो छ नि ब्राइटनेस आउँछ ज्यादा. किन यहाँ लेख्छौँ, बिकज the induced EMF increased due to more change in magnetic flux भन्न सक्छु. more change in magnetic flux. बेटा यो हटाइदिरहेको छु. more change in magnetic flux. यहाँ जब पेडलको स्पिड बढिरहेछ बिकज द इन्ड्युस्ड इएमएफ जो कोइलमा भइरहेछ त्यो इन्क्रिज भइरहेछ ड्यू टु मोर चेन्ज इन म्याग्नेटिक फ्लक्स ज्यादा चेन्ज भएको हुनाले. ओके, अब क्वेसन छ दोस्रोमा. यसैको दोस्रो क्वेसन छ कि राइट द इनर्जी ट्रान्सफर्मेसन टेक प्लेस. यहाँ छ राइट द इनर्जी ट्रान्सफर्मेसन टेक प्लेस
in take place in dynamo यानी कि डायनामोमा कस्तो इनर्जी ट्रान्सफर्मेसन हुन्छ त डायनामोमा जो छ नि यहाँ पेडल चलाउँदा यो मेकानिकल इनर्जी र त्यसपछि जो छ नि त्यसमा इलेक्ट्रिकल इनर्जी आउँछ इट मिन्स मेकानिकल इनर्जी चेन्ज इन्टु इलेक्ट्रिकल इनर्जी द mechanical energy change into electrical energy यानी कि मेकानिकल इनर्जी जो छ जो इलेक्ट्रिकल इनर्जी में चेन्ज भइरहेछ यसमा ट्रान्सफर्मेसन टेक प्लेस इन डायनामो ओके एन्ड दैट मेक्स द बल्ब ग्लो जसले बल्बलाई जलाउनमा मद्दत गरिरहेछ on which principle does dynamo work dynamo works on the principle of magnetic induction electromagnetic induction dynamo works on the principle of electromagnetic induction इलेक्ट्रोम्याग्नेटिक इंडक्शन भनेको कि जसमा मेकानिकल इनर्जी जो छ इलेक्ट्रिकल इनर्जी में कन्भर्ट हुन्छ then that is the electromagnetic inductions like as we already know when the coil moves or magnet move near the coil then induced EMF in coil is gained that is the electromagnetic induction okay and this is due to the change in mechanical energy into electrical energy okay then second other questions are 22 जसमा केमिस्ट्री को फर्स्ट चैप्टरबाट लिएको छ क्लासिफिकेसन अफ एलिमेंट यहाँ ग्रुप दिएछ देन ग्रुप 1A 2A 3A 4A इन दिस वे दिएछ यहाँ दिएछ x यसको मतलब यदि यो पिरियड सेकेन्ड छ थर्ड छ भन्ने यहाँ जो छ नि सेकेन्ड पिरियड जसरी हामी भन्छ यो यहाँ लिथियम हुन्छ सोडियम हुन्छ हैन यहाँ लिथियम हुन्छ सोडियम हुन्छ यो भर्नु छैन हामीलाई यहाँ जो छ नि मेन यहाँ के हुन्छ यहाँ आइहाल्छ हाइड्रोजन अलरेडी नो पिरियड 2 छ दुईवटा सेल हुनु पर्छ लास्टमा बाहिरमा दुईवटा इलेक्ट्रोन्स देन 4 जो छ नि कुन पर्छ हाइड्रोजन हिलियम लिथियम बेरिलियम यहाँ बेरिलियम पर्छ बेरिलियम त यो भइहाल्यो के म्याग्नेसियम पर्छ x भनेको म्याग्नेसियम हामी भन्छौँ र यहाँ जो छ नि भनेको छ y देन y मा जो छ नि हामी के दिन सक्छौं यहाँ 7 र यो 3 मा त 2 यहाँ आउँछ 287 हैन यसको मतलब क्लोरिन पर्छ यो क्लोरिन देन अब यहाँ भने छ कि हाउ मेनी इलेक्ट्रोन्स डज द एलिमेंट x have in its outermost orbit त हामीले यहीबाट थाहा भइहाल्छ we already know outermost orbit मा जति इलेक्ट्रोन हुन्छ that is the valence electron and group determined by the valence electron यदि दुई भ्यालेन्स यानी कि ग्रुप 2 छ यसको मतलब भ्यालेन्स इलेक्ट्रोन यसमा कति छ 2 छ हामी भन्न सक्छौं 2 या यहाँ दिएको पनि छैन भने त्यहाँ पनि हामी भन्न सक्छौं कि हाउ मेनी इलेक्ट्रोन्स 2 इलेक्ट्रोन्स हामी लेख्न सक्छौं 2 इलेक्ट्रोन्स बस as between x and y which loss and which gain electrons x र y मा कुन लस गर्छ र कुन गेन गर्छ हामी भन्न सक्छौं x losses electrons कतिवटा दुईवटा x losses 2 electrons and y gain 1 electron one electrons yeah x loses 2 electrons and y gain 1 electrons and when you tell what is the compounds forms by the losing and gaining then magnesium जो छ नि यहाँ क्लोरिन then magnesium chloride is formed हामी भन्न सक्छौं okay
त्यो सोधेको छैन, मात्र विच लस र विच गेन सोधेको छ भने हामी यति लेख्न सक्छौँ। ओके, अब जो छ बिकज यहाँ जो छ नि मेटल छ, दुईवटा लास्टमा भाइलेन्स इलेक्ट्रोन पर्छ भने यो मेटल भयो, र यहाँ जो छ नि नन मेटल छ, मेटल लुज गर्छ र नन मेटल के हुन्छ, गेन गर्छ, त्यो अनुसार। ओके, अब क्वेसन छ क्वेश्चन नंबर 23, दिस इज द लास्ट क्वेश्चन। 23 में के छ, यहाँ दिएछ फिगर दिएछ, यहाँ फिगर एउटामा फिगर छ, यहाँ दिएछ एन्सर, सरी सुरुमा क्वेश्चन दिएछ यहाँ यसरी कि एन्सर द फलोइङ क्वेश्चन्स अन द बेसिस अफ द गिभन फिगर। एन्सर द following question on the basis of given figure। गिभन फिगर को बेसिस में एन्सर दियो, जसमा यसमा फिगर जो रहेको छ, यहाँ यस्तो छ फिगर, यानी कि केही जो छ नि यसरी छ, यो फिगर के को छ, अर्को छ यहाँ फिगर यस्तो छ, यस्तो खालको फिगर छ। ओके, त हामी यो जो छ नि यो गेलन टाइप छ, यानी कि यसमा हामी भन्न सक्छौं यो जो छ इन्सेक्टिसाइड को छ, यो हैन इन्सेक्टिसाइड छ भन्ने यो जो छ लागिरहेछ सप को, र यहाँ जो छ एउटा फिगर जो डिटर्जेन्ट लागिरहेछ, यहाँ डिटर्जेन्ट यसरी फिगर छ। एक नंबर क्वेश्चन दिएछ, यानी कि यहाँ लेखिए थियो पहिला सोडियम पाल्मिटेट छ यो, यानी कि यो लेखेको छ यहाँ क्वेश्चन्समा, म त यो आफै दिए, यहाँ लेखेछ सोडियम पाल्मिटेट। सोडियम पाल्मिटेट भनेको सप नै हुन्छ। यहाँ म्यालाथियन छ, यो म लेखे, तर यहाँ लेखेछ म्यालाथियन, लेखेछ। म्यालाथियन भनेको इन्सेक्टिसाइड नै छ। अदर यहाँ दिएछ सोडियम, म यो लेखेछु डिटर्जेन्टबाट लेखेको थियो यहाँ सोडियम लोराइल सल्फेट लेखेको छ, सल्फेट। सोडियम लोराइल सल्फेट भनेको डिटर्जेन्ट छ, म्यालाथियन इन्सेक्टिसाइड छ, र सोडियम पाल्मिटेट भनेको सप छ। ओके, देन यहाँ ए नम्बरमा सोधिएको क्वेशन छ, आइडेन्टिफाई सप डिटर्जेन्ट फ्रम द गिभन केमिकल। अब सप र डिटर्जेन्ट कुन छ, हामी त यहाँ लेखिदिए। ए नम्बरमा हामी दिन सक्छौँ यसरी सप, यहाँ 2 नम्बर त्यसरी 3 नम्बर दिएर फिगर 3 डिटर्जेन्ट लेख्न सक्छौँ। बी नम्बर राइट डाउन द युटिलिटी अफ द केमिकल सोन इन द फिगर 2। अब 2 मा जो फिगर सो छ यसको युटिलिटी लेख्नु छ। वी अलरेडी नो इट इज इन्सेक्टिसाइड। इन्सेक्टिसाइड को युटिलिटी के छ, हामी भन्न सक्छौँ यसरी फिगर 2, यानी कि इन्सेक्टिसाइड is used to kill or control the insect
अनि insecticide is used to kill or control the insect. यानी कि insecticide like control या kill गर्नको लागि use गरिन्छ. C number question is write the two difference between the chemicals shown in figure 1 and 3. We already know figure 1 soap is present and in figure 3 detergent. Then what are difference between the soap and detergent? Then soap is यहाँ लेख्न सक्छौं soap यानी कि figure 1 and detergent यानी कि figure 3 के डिफरेंस छ एक नंबर it has less cleansing property than detergent. It has less cleansing property than detergent लेख्न सक्छौं because you already know it is soap detergent. किनकि हामीले थाहा छ soap जो छ नि हार्ड वाटरमा जो छ नि it is less soluble but detergent is already soluble. It remove the hardness of water and यहाँ लेख्न सक्छौं it has more cleansing property than soap. soap भन्दा ज्यादा cleansing property छ. Other soap is soluble यानी कि it can decay यानी कि यो जो छ भन्न सक्छौं कि it is biodegradable. It is biodegradable and it is detergent is not biodegradable. It is not biodegradable. It is not biodegradable. Okay. यतिसम्म. अब जो छ नि यसमा लेखे हामी कि यो सोप छ यसको क्लिन्जिङ प्रोपर्टी डिटर्जेन्टको तुलनामा कम छ. अदर जो छ किनभने यो हार्ड वाटर राखिदियो भने यसमा जो छ नि ज्यादा फिज दिदैन. डिटर्जेन्ट हैज मोर क्लिन्जिङ प्रोपर्टी देन सोप. अदर छ कि सोप जो छ इट इज बायोडिग्रेडेबल यानी कि यो डिकम्पोजेबल छ बट इट इज नट बायोडिग्रेडेबल. यो बायोडिग्रेडेबल छैन डिकम्पोजेबल छैन. ओके त्यसकारण यो डिटर्जेन्ट ज्यादा खराबी गर्छ सोइल पोल्युसन गर्छ. ओके अब यो सेक्सन डी को साथसाथै मोडल सेट 2 फिनिश भइहाल्यो. अदर डे हामी सोलुसन जो छ सेट 3 को हामी लिएर नै आउँछौं. धन्यवाद.